नमस्कार, साँझको गन्थन बुलेटिनमा स्वागत छ। म राजु गिरी। बुलेटिन सुरु गरौँ प्रमुख समाचारका शीर्षकबाट। पोखरा महानगरलाई अटेर गर्दै फेवाताल किनारमा फेरि बने संरचना। महानगर प्रवक्ता भन्छन् अवैध संरचना छिट्टै भत्कन्छ। वैशाखमै स्थानीय तहको निर्वाचन गर्न नेकपा एमालेको माग। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण पुरा, अब परीक्षण उडानको पर्खाइमा। साताको पहिलो कारोबार दिन शेयर बजारमा हरियाली छायो। 1 किलो सुन सहित पोखराका 25 वर्षीय एक युवक पक्राउ। र आगामी मार्चमा इजिप्टमा आयोजना हुने मिस इको इन्टरनेसनलमा नेपालको प्रतिनिधित्व गर्दै सोफिया। समाचार अब विस्तारमा। पोखरा 18 खपौदी स्थित फेवातालको किनारमा फेरि पनि धमाधम अवैध संरचना बन्दै गरेका छन्। फेवातालको मापदण्ड विपरीत महानगरको खिल्ली उडाउँदै फेरि पनि संरचना निर्माण भइरहेको छ। तर महानगर मुख दर्शक बनेर बसिरहेको छ। गएको वैशाखमा पनि त्यस स्थानमा संरचना निर्माण हुनै लाग्दा महानगरले डोजर प्रदर्शन गरेर मात्र फर्किएको थियो। त्यसपछि पटक पटक संरचना निर्माण भइरहेको छ, तर महानगर मौन छ। यसरी खुलेआम मापदण्ड विपरीत संरचना बनिरहँदा महानगर किन मौन छ भन्ने प्रश्नमा महानगरका प्रवक्ता धनबहादुर नेपालीले अवैध संरचना छिट्टै भत्किने बताएका छन्। उक्त स्थानमा व्यवसायीले आफूसँग लाल पूर्जा रहेको दाबी गर्दै आइरहेका छन् भने महानगरले फेवाताल मापदण्ड मिचेर कुनै पनि संरचना बनाउन नपाइने बताउँदै आएको छ। नेकपा एमालेको जनसङ्गठन समन्वय संयन्त्रले स्थानीय तहको निर्वाचन आगामी वैशाखभित्रै गर्ने गरी मिति घोषणा गर्न सरकारसँग माग गरेको छ। सत्ता गठबन्धनले आगामी जेठमा स्थानीय तहको निर्वाचन गर्ने निर्णय गरेको विवरण सार्वजनिक भइरहँदा एमालेले भने वैशाखभित्र निर्वाचन हुनुपर्ने बताएको हो। भक्तपुरको जर्मन हस्पिटालिटी होम्समा शनिबार बसेको बैठकले नेपालको संविधानले स्थानीय तह, प्रदेश र सङ्घीय तहमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको व्यवस्था गरेको उल्लेख गर्दै समयमै निर्वाचन हुनुपर्ने ठहर गरेको छ। बैठकले स्थानीय तहको निर्वाचन तुरुन्त गर, संविधान र लोकतन्त्रको रक्षा गर भन्ने मूल नाराका साथ सबै जनसङ्गठनले आआफ्नो तवरले आन्दोलन अगाडि बढाउने निर्णय समेत बैठकले गरेको छ। राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण पुरा भएको छ। आइसिबी 1 र आइसिबी 2 अन्तर्गतको सम्पूर्ण काम सकिएपछि अब विमानस्थल परीक्षण उडानको पर्खाइमा छ। विमानस्थल विस्तार परियोजनाका अनुसार आगामी बुद्ध जयन्तीमा परीक्षण उडान गर्ने गरी तयारी भइरहेको छ। परीक्षण उडानका लागि प्राविधिक जनशक्तिलाई तालिम दिन अहिले अस्ट्रियाका प्राविधिकहरू भैरहवा विमानस्थलमै छन्। यस्तै थाइल्यान्डका प्राविधिकहरूले पनि भैरहवा विमानस्थलमा तालिम दिन थालेका छन्। परीक्षण उडान सकिएपछि मात्र प्राविधिकहरू फर्किने विमानस्थल विस्तार परियोजनाले जानकारी दिएको छ। परियोजना प्रमुख प्रवेश अधिकारीका अनुसार आइसिबी 1 र आइसिबी 2 अन्तर्गतका सबै काम सकिएकोले अब परीक्षण उडानका लागि विमानस्थल तयारी अवस्थामा छ। परीक्षण उडान मिति भने नागरिक उड्डयन प्राधिकरणले तय गर्नुपर्ने हुन्छ। भैरहवा स्थित गौतम बुद्ध विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको बनाउन चिनिया ठेकेदार कम्पनी नर्थ वेस्ट सिभिल एभिएसन एयरपोर्ट कन्स्ट्रक्सन ग्रुपले पहिलो चरणको कामका लागि अन्तर्राष्ट्रिय बोलपत्रमा सम्झौता भएर 2071 माघ 1 देखि निर्माण सुरु गरेको थियो। नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासङ्घ अन्तर्गतको पोखरा महानगरपालिका कमिटी गठन भएको छ, जसको अध्यक्षमा पोखराका सफल व्यवसायी हरि भुजेल चयन भएका छन्। त्यस्तै उपाध्यक्षमा कल्पना भुवाजी छेत्री र नरहरि अधिकारी चयन भएका छन्। हिजो सम्पन्न व्यवसायीको भेलाले सचिवमा हेमराज भण्डारी, कोषाध्यक्षमा तुलबहादुर थापा, उपसचिवमा गणेश श्रेष्ठ, रामजी तिवारी र निपेश अधिकारी चयन गरेको छ। 75 सदस्यसम्म रहन सक्ने महानगर कमिटीमा छिट्टै मनोनयन गरी पोखरा महानगरका सबै भूगोल क्षेत्रबाट प्रतिनिधित्व गराइने र महानगरको पहिलो अधिवेशन फागुनको 15 गतेभित्र गर्ने निर्णय भएको सचिव हेमराज भण्डारीले जानकारी दिए। नवनिर्वाचित अध्यक्ष हरि भुजेलले व्यवसायको हक हितका लागि आफू हर बखत लागिपर्ने प्रतिबद्धता व्यक्त गरे।
पोखराको 33वटै वडामा वडा कमिटी गठन गर्ने निर्णय गरेको समेत महानगर कमिटीले जनाएको छ। 1 किलो सुनसहित पोखराका एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा पोखरा महानगरपालिका 15 का 25 वर्षीय रेशम सुनार रहेका छन्। गए राति पोखरा महानगरपालिका 30 पावर हाउस चोकबाट करिब 1 किलो बराबरको बिस्कुटको आकारमा रहेको सुनसहित उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। वडा प्रहरी कार्यालय गगनगौडाबाट खटिएको प्रहरी टोलीले चेक जाँच गर्ने क्रममा काठमाडौँबाट हाइसमा पोखरा आउँदै गरेका सुनारलाई लुकाई ल्याएका उक्त सुनसहित फेला पारी पक्राउ गरेको प्रहरीले बताएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। साताको पहिलो कारोबार दिन आज शेयर बजारमा हरियाली छाएको छ। बजार खुलेको केही बेरमै 78 अङ्कले बजार बढेको छ। नेपाल लघु वित्तीय संस्था, नेपाल इन्फ्रास्ट्रक्चर बैंक, बुद्ध भूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेड, लिबर्टी इनर्जी कम्पनी लिमिटेड, शिवश्री हाइड्रो पावर कम्पनी लगायतले आजको बजारमा हरियाली ल्याउन सहयोग गरेका छन्। बजार खुलेसँगै कुमारी इक्विटी फन्ड, निफ्रा, पोखरा फाइनान्स, HIDCL, लुम्बिनी जेनरल इन्सुरेन्स लगायतको माग बढेको छ। सरकारले स्थानीय तहको निर्वाचन जेठमै गर्ने तयारी गरेसँगै शेयर बजारमा सुधार देखिएको विश्लेषकहरूले बताएका छन्। दैलेखको गुराँस गाउँपालिकाका अध्यक्ष खेमराज ओलीले संवैधानिक व्यवस्था अनुसार आउँदो जेठमा स्थानीय तहको निर्वाचन नभए पदबाट राजीनामा दिने घोषणा गरेका छन्। स्थानीय सरकारको अवधि 5 वर्षको रहने भनी संविधानमा व्यवस्था भएको र त्यही आधारमा आगामी जेठ महिनामा 5 वर्ष पुग्ने भएकाले यस अवधिमा निर्वाचन नभएमा आफूले गाउँपालिका अध्यक्षबाट राजीनामा दिने ओलीको घोषणा छ। वर्तमान गठबन्धन सरकार स्थानीय तहको निर्वाचनको मिति सार्ने तयारीमा रहेको शंका गर्दै उनले तोकिएकै समयमा चुनाव नगरे पदबाट राजीनामा दिने घोषणा गरेका हुन्। डडेलधुराको परशुराम नगरपालिका 5 परी गाउँमा रहेको भुवनेश्वर नमुना माविको हाताभित्र कटान गरिएको रुखको काठ लुकाइएको छ। गत 3 माघमा डिभिजन वन कार्यालय डडेलधुराको अनुमति बिना काटिएको रुख वनकै मिलेमतोमा लुकाइएको हो। भवन र मैदान बनाउने न्युमा व्यक्तिगत स्वार्थको लागि कटान गरिएका सिसम, हल्दु, साल र खयरका सयौं रुख कटान गरी लुकाइएको स्थानीयको भनाइ छ। विद्यालय परिसरमा रुख कटान गरेका ठुटा समेत डोजर प्रयोग गरेर माटोले पुरिएको छ। 8-10 रुख कटान भएको देखाउनको लागि मात्र रुखका ठुटा छोडिएको छ। रुख कटान भएको 3 दिनपछि मात्र प्रारम्भिक रिपोर्ट सार्वजनिक गरेको डिभिजन वनले 8 वटा सिसम र 2 वटा हल्दुका रुख कटान गरिएको रिपोर्ट सार्वजनिक गरेको छ। तर त्यस क्षेत्रका स्थानीय भने डिभिजन वनले गलत रिपोर्ट सार्वजनिक गरेको बताउँछन्। विद्यालय हाताभित्रका साल र खयरका रुख कटान गरिसकिएको भए पनि अनुसन्धानको रिपोर्टमै नभएको विद्यालय व्यवस्थापन समिति सदस्य केशवनाथ बताउँछन्। उनले विद्यालय व्यवस्थापन समितिमा समेत कुनै निर्णय नै नगरी रुख कटान गरी लुकाइएको बताए। इजिप्टमा आयोजना हुने अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मिस इको इन्टरनेसनल 2022मा नेपालको प्रतिनिधित्व सोफिया भुजेलले गर्ने भएकी छिन्। उनलाई मिस इको इन्टरनेसनल नेपालको ताजसहित प्रतियोगिताका लागि ग्रिन आर्ट मिडियाले छनौट गरेको हो। काठमाडौँमा आयोजित एक कार्यक्रममा आयोजकले प्रतियोगी सार्वजनिक गरेको थियो। भुजेललाई मिस इको इन्टरनेसनल नेपाल 2020 विजेता अनुष्मा रायमाझीले ताज लगाइदिएकी थिइन्। रायमाझीले मिस इको इन्टरनेसनल 2020मा मिस इको एसिया उपाधि नेपाल ल्याउन सफल भएकी थिइन्। भुजेल आगामी मार्चमा इजिप्टमा आयोजना हुने मिस इको इन्टरनेसनल 2022मा नेपालको प्रतिनिधित्व गर्नेछिन्। 60 बढी देशका इको सुन्दरीहरूको सहभागिता रहने प्रतियोगिताका लागि भुजेल नेपालको तर्फबाट एक्लो प्रतिनिधि हुन्। भुजेललाई प्रतियोगिताका लागि ग्रिन आर्ट मिडियाकी प्रबन्ध निर्देशक तथा अन्तर्राष्ट्रिय कोरियोग्राफर अनिला श्रेष्ठ र नेपालका प्रतिष्ठित व्यक्तिहरूले ग्रुमिङ गर्नेछन्। लगनको महिनालाई छोपेर गायक धनेश्वर कँडेलले मौलिक शब्द प्रयोग गरी पञ्चेबाजाको गीत सार्वजनिक गरेका छन्। पुलाव मासुले नामक गीतमा पहिला गाउँघरमा हुने बिहेको मौलिकतालाई देखाउन खोजिएको छ। कँडेल र पूर्णकला बिसीको आवाज रहेको गीतमा गायक कँडेलकै शब्द रहेको छ। गीतमा दीपक अधिकारीले सङ्गीत भरेका छन्। बागलुङको रमणीय गाउँमा छायाङ्कन गरिएको भिडियोलाई तारानाथ आचार्यले निर्देशन गरेका छन्। आचार्यले सोही गीतको एरेन्ज समेत गरेका छन्।
भिडियोको सहनिर्देशक दीपक अधिकारीले गरेका हुन्। गीतको भिडियोमा केशव कँडेल, जुना एसटी र हरिराम कँडेलको अभिनय रहेको छ। बुलेटिन सकियो। अन्त्यमा प्रमुख समाचारका शीर्षक पुनः एकपटक। पोखरा महानगरलाई अटेर गर्दै फेवाताल किनारमा फेरि बने संरचना। महानगर प्रवक्ता भन्छन् अवैध संरचना छिट्टै भत्कन्छ। वैशाखमै स्थानीय तहको निर्वाचन गर्न नेकपा एमालेको माग। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण पुरा, अब परीक्षण उडानको पर्खाइमा। साताको पहिलो कारोबार दिन शेयर बजारमा हरियाली छायो। 1 किलो सुनसहित पोखराका 25 वर्षीय एक युवक पक्राउ। र आगामी मार्चमा इजिप्टमा आयोजना हुने मिस इको इन्टरनेसनलमा नेपालको प्रतिनिधित्व गर्दै सोफिया। गन्थन बुलेटिन आजलाई यति नै। कोरोनाको सङ्क्रमण तीव्र रूपमा बढिरहेको छ। स्वास्थ्य मापदण्डको पालना गर्दै आफ्नो र आफ्नो परिवारको ख्याल राख्नुहोला। नमस्कार।